अब अहिलेको सन्दर्भ त झन् अब चुनावहरू छ, अब अहिलेको सरकार भनेको काङ्ग्रेस र माओवादी केन्द्रको सहमति बमोजिम बन्ने र बिग्रिने कुरा हो। यसमा हाम्रो सरकारमा जाने विषयमा त कुनै सहमति वा कुनै चर्चा नै हाम्रो बिचमा गरिएको छैन र यो गर्ने वातावरण र परिस्थिति पनि छैन, किनभने मधेसी जनताले एजेन्डाको कुरा गरेका छन्, मधेसी जनताले आन्दोलनको कुरा गरेका छन्, मधेसी जनताले शहीदहरूको बलिदानी स्वरूप जुन एजेन्डाहरू हाम्रो थियो त्यसलाई संस्थागत गर्ने कुरा गरिरहेका छन्, त्यसलाई संवैधानिकृत गर्ने कुरा गरिरहेका छन्। सरकारसँग यसको कुनै सरोकार नभएकोले त्यस्तो जनमत पनि हाम्रो पक्षमा वा त्यसको बारेमा सोच समेत नभएकोले सरकारको बारेमा त हाम्रो कुनै कुरै छैन। अब चुनावसम्ममा जानका निम्ति पार्टी हिचकिचाइरहेको पार्टी सरकारमा कसरी जान्छ, त्यसैले त्यतातिर त कुनै कुरै छैन। बरु बढ्ता बल आन्दोलनतिर मधेसी जनताको अधिकारहरू संवैधानिकृत गर्न, कानुनी रूपमा अगाडि बढाउन भएका मागहरू र आन्दोलनका मागहरू, आन्दोलनजन्य मागहरू र यो निर्वाचनमा जुन गाउँपालिका र नगरपालिकाहरूको सङ्ख्या, मधेसमा जनसङ्ख्या 52%, गाउँपालिका नगरपालिका 35%, हिजो अस्ति एकदमै तानतुन पारेर त्यसलाई 37%सम्म बनायो। हामीले भनेका थियौँ ठिक छ, हिमालमा कम जनता छन्, पपुलेसन कम छ, भूगोल ठुलो छ, भनेपछि 1-2% हामी पनि कम्पन्सेट गरौँला, 1-2% पहाडमा जहाँ जनसङ्ख्या बढी छ त्यो भूगोलले कम्पन्सेट गर्छ, र त्यस्तो स्थितिमा 50-49-48%सम्म पनि हामी मानिदिन्छौँ। तर भयो के भने त्यो 38 पनि पुगेको छैन, 37